क्रेन चराका तीन प्रजातिमध्ये नेपालमा पाइने एक प्रजाति सारस संरक्षण सम्वर्धन गर्ने उद्देश्यले लुम्बिनी सारस महोत्सव 2076 मनाइएको छ। भगवान बुद्धको जीवनकालमा महत्त्वपूर्ण भूमिका रहेको सारस संरक्षण गरी पर्यटन प्रवर्धन गर्न लुम्बिनी विकास कोषले यो महोत्सवको आयोजना गरेको हो। लुम्बिनीको शान्ति स्तूपमा आयोजना गरिएको कार्यक्रममा सारसका चित्र, सारस सम्बन्धी सूचना, सारसलाई आवश्यक खाद्यान्न र गुणका स्थलहरू राखिएका थिए। प्रमुख अतिथि अन्तर्राष्ट्रिय क्रेन फाउन्डेसन युएसएका सहसंस्थापक डाक्टर जर्ज आर्चिवाल्ड, लुम्बिनी विकास कोषका उपाध्यक्ष अवधेश कुमार त्रिपाठी, मेत्तेय भन्ते, लुम्बिनी सांस्कृतिक नगरपालिकाका प्रमुख मनमोहन चौधरीले संयुक्त रूपमा दीप प्रज्वलन गरी महोत्सवको उद्घाटन गर्नुभयो। पानसमा बत्ती बालेर औपचारिक रूपमा उद्घाटन कार्यक्रम गरिसकेका छौँ। कार्यक्रममा लुम्बिनी विकास कोषका उपाध्यक्ष मेत्ते भन्तेले स्वागत मन्तव्य राख्दै सारस महोत्सवको आयोजनाबारे जानकारी गराउनुभयो। हामीलाई कहिलेकाहीँ लाग्दो होला, संसारको जलवायु जस्तो जे सुकै भए पनि, जतिसुकै वातावरण परिवर्तन भए तापनि, यदि हामीलाई खान बस्न पुग्छ, घर बनाउन मोटरसाइकल चढ्न पुगे त भइहाल्छ नि, वातावरणको किन चिन्ता गर्ने भन्ने लाग्छ। तर पढे लेखेका सम्पूर्ण मानिसले के पत्ता लगाइसके भने, कुनै मान्छे, उदाहरण लिउँ भने, कुनै मान्छेको घर चाहिँ आगोले जलिरहोस्, घरमा आगो लागेर दन्दन जलिरहोस्, ऊ शान्त भएर घरभित्र आनन्दले बस्न सक्दैन। यदि हाम्रो पृथ्वीकै वातावरण विनाश हुन लाग्यो भने त्यसै पृथ्वीमा आश्रित भएका मानिसको पनि भविष्य अन्यलमा छ। अहिलेको युगको मानिसहरूलाई वातावरण प्रदूषणले, यहीँ लुम्बिनीकै हेरौँ, श्वास प्रश्वासका कति रोगी छन्। वातावरण बिग्रिँदै गयो भनेर बुझ्नको लागि यसका केही इन्डिकेटर हुन्छन्। संसारभरि सारस चरालाई वातावरणको इन्डिकेटरको रूपमा लिएछ। चराहरूमध्येमै सबभन्दा सायद प्राचीन कालदेखि बाँचिआएको चरा चाहिँ सारसहरू मानिन्छ। संसारमा 15 प्रजातिका सारस यो क्रेन पाइन्छ। त्यसमध्ये नेपालमा पाउने 3 मध्येमा सारस भन्ने एउटा प्रजाति हो, जसलाई इङ्ग्लिसमा ग्रस एन्टिगोन एन्टिगोन भन्छ। यसको विशेषता के छ भन्दाखेरि, यो लुम्बिनी क्षेत्र वरिपरि नै सबैभन्दा बढी पाउँछ। नेपालमै दुर्लभ मानिएको र नेपाल सरकारले यसलाई संरक्षित गरेको छ। सारस संरक्षित चराको सूचीमा पर्दछ। दुर्लभ भइराखेको चराको वासस्थान यही नवलपरासी, रूपन्देही, कपिलवस्तु यिनै क्षेत्र हुन्। यसमा पनि सबभन्दा बढी घनत्व चाहिँ यही लुम्बिनी वरिपरि चाहिँ देखिएको छ। हाम्रो सोच के छ भने, लुम्बिनी वरिपरि पाउने यो सारस भनेको लुम्बिनीको चिनारी हुनसक्छ। र विशेष गरेर सारस जोगाउनको लागि यदि हामीले ध्यान दिएर हेऱ्यौँ भने, सारसको वासस्थान जसलाई हामी सिमसार भन्दछौँ, अङ्ग्रेजीमा वेटल्यान्ड भनिन्छ, यो सिमसार हामीले पहिला के ठान्थ्यौँ भने यो बेकारको भूमि हो, यो कहीँ काम नलाग्ने खेतलाई सिमसार मानिदियो, जहाँ खेती गर्न सक्दैनथ्यो, पानी जमा हुन्थ्यो, दलदल हुन्थ्यो, अनि त्यसलाई बेकारको भूमि मागेर कहिले चाहिँ त्यहाँ इँटाभट्टा लगाइदिने गर्छ, कहिले पुरेर मासेर अर्को कामहरू गर्दैछौँ, केही भनौँ न खनेर माछाबरू पाल्ने भनेर लागेको छ मानिस। बुझ्दै जाँदा के थाहा पायो भने, त्यो सिमसारले के गर्दो रहेछ त भन्दा, बर्खाको पानीलाई सोसेर जमिन मुनि लाने र त्यही पानी चाहिँ हामीलाई खाने पानीको रूपमा प्राप्त हुन्थ्यो, सिँचाइको लागि प्राप्त हुन्थ्यो। सारस चराको वासस्थान पनि जोगियोस् र कम्तीमा लुम्बिनी आउने मानिसले भगवान बुद्धको समयदेखि लुम्बिनी क्षेत्रमा बसिराखेको सारस अहिले पनि पाउँछ है भनेर पर्यटन जसलाई भन्छ, इकोलोजिकल टुरिज्म, यसले पनि लुम्बिनी भ्रमणमा आउने मानिसलाई कम्तीमा एक दिन अझै बस, 1-2 घन्टाको यात्रा गरेर सारसहरू पनि हेरेर भनेर प्रेरित गर्छ।
कार्यक्रममा लुम्बिनी सारस आरक्षण संस्थाका सचिव रविन्द्र श्रेष्ठले तीन दिनमा गरिएको सर्वे अनुसार रूपन्देही र कपिलवस्तुमा 171 सारस गणना गरिएको जानकारी गराउनुभयो। लुम्बिनीलाई सेन्ट्रल पारेर शिवगाडिया, गनवरिया, चिरपूर्ण, बरगदवा, ननौली, लालपुर, सूर्यपुरिया, कनिजवा, धम्बौली, अमौली, अहिरौली र मधुबनी त्यो टिम रविन्द्र मैले लिड गरेको थिएँ। त्यतिखेर हामीले चाहिँ टोटल नम्बर अफ सारस क्रेन 30 भेटाएका थियौँ र कनिजवा भन्ने ठाउँमा हामीले चाहिँ नि लुम्बिनीबाट पहिला धेरै नम्बरमा हुने तर अहिले कम नम्बर भने 9 वाइट रम्प भल्चर रेकर्ड गरेको थियौँ। त्यहाँ एउटा बफालो मरेको थियो, त्यसको क्यारा केसमा चाहिँ नि हामीले 9 भल्चर देखेको थियौँ। त्यस्तै त्यही दिनमा टिम धर्मेन्द्रले खुनगा एरियाबाट खुनगा कालेखा ताल मुठफुर्वा महादेवा कर्मा पकडी फुलवापुर फुलवापुर ताल महुवारी पौसिया सुनवोल बन्जहरी अजमाघाट नकवा निहवा अर्दौली लम्ती हवा घाट लेखन भुजनिया ताल हुँदै लुम्बिनी फर्केका थियौँ। यो टिमले चाहिँ टोटल 67 सारस क्रेन रेकर्ड गरेको थियो र यो टिमले चाहिँ हाइलाइट के भएको थियो भन्दाखेरि अजमाघाट भन्नेमा रिभर बेसिनमा 18 सारस क्रेनको फ्लक एकै ठाउँमा देखेको थियो अनि पौसिया भन्ने ठाउँको एउटा रुखमा लेजर एडस्टान स्टोर जसलाई हामीले सानो गरुड भन्ने गर्छौँ त्यसको 15 जुबेनाइल र 25 एलन्ट त्यहाँ रेकर्ड गरेको थियो। सायद नेपालमा सबभन्दा लार्ज नम्बर होला कि जस्तो मलाई लाग्छ। अनि डे 2 अर्थात् 23 नोभेम्बरमा टिम रविन्द्र मैले चाहिँ के मेरो लुम्बिनी ग्रिन भिलेज ग्रिन युथ क्लबका मेम्बरहरूले पर्साबाट सुरु गरेर पर्सा झुल्लीपुर पढहरुवा खखडौर मर्चवार तराइनी मर्चवार बनगाई मर्चवार करौला मर्चवार दुई मनवा ताल हुँदै लुम्बिनी फर्केका थियौँ। त्यस दौरानमा हामीले 22 सारस क्रेन रेकर्ड गरेका थियौँ अनि टिम धर्मेन्द्रले त्यही दिन अर्को सेक्सन गुलरीको सिमाना भिमिहा चाक्रचोट सिमाना मुनहरी बरहोडिया हरैया मोड जोगडा मोगला र लहर खान भन्दै त्यहाँ लुम्बिनी फर्केका थियौँ। हामीले त्यो टिम धर्मेन्द्रले जम्मा 32 सारस क्रेन रेकर्ड गरेको थियो। महोत्सवको ब्यानरमा सारस शान्तिको प्रतीक लेखिएको र बुद्ध जीवनमा देवदत्तले बाण प्रहार गरी घाइते बनाएको र बुद्धले जीवनदान गरेको प्रसङ्गमा राजहंसकी सारस भन्ने अन्यल औल्याउँदै लुम्बिनीका वरिष्ठ पुरातत्त्वविद वसन्त विणारीले आफ्नो विचार राख्नुभयो। सिद्धार्थ र देवदत्तको एउटा कथा छ अनि देवदत्तले चाहिँ उडिराखेको हाँसलाई चाहिँ बाण हान्छ त्यसपछि त्यो हाँस चाहिँ आएर सिद्धार्थको छेउमा चाहिँ खसेपछि सिद्धार्थले त्यसलाई चाहिँ उपचार गरेर ज्यान बचाइदिएको भन्ने कुरो हामीले पढेर आइराखेका छौँ र अहिलेसम्मको जति पनि बौद्ध ग्रन्थहरू छ त्यसमा चाहिँ अङ्ग्रेजीमा चाहिँ स्वान भनेर भनेको छ SWAN स्वान भन्छ। त्यो स्वान भनेको अब त्यो खोलामा हुने त्यो चरा अब त्यो हाँस पानी हाँस भनौँ न त्यो पानी हाँसको रूपमा चाहिँ लिइन्छ। कार्यक्रममा मेत्य भन्तेले बुद्ध जीवनमा सारसको प्रसङ्गबारे प्रस्ट्याउनु भयो। भगवान् बुद्धले बाल्यकालमा सिद्धार्थ भएर जोगाएको चाहिँ सारस हो कि राजा हुन्छ भनेर पाउन सकिन्छ। पहिलो प्रमाण भनेको चाहिँ बायोलोजिकल प्रमाण हो, साइन्टिफिक प्रमाण। जुन राजा हंस भनेर स्वानलाई मान्ने गर्छ, त्यो ठुलो हाँसलाई मान्ने गर्छ, त्यो यो चराई क्षेत्रमा कहीँ प्राप्त पाउँदैन। त्यो यो इकोलोजिकल एरियामै त्यो राजहंस पाउँदैन जुन हाँसलाई भनिएको छ। यसको बासस्थानै होइन, बासस्थानै नभएको ठाउँमा देवदत्तले त्यो हानेर खसाल्ने कुरा आउँदैन। अर्को यो सारसको इन्डेमिक क्षेत्र यहीँ नै सारस पाउने भएकोले सारस जहिले पनि तल्लो उचाइमा उड्छ, आनन्दले यसलाई हानेर खसाल्न सकिन्छ। यो चाहिँ साइन्टिस्टहरूको आफ्नो लजिक हो, तर उहाँहरूको कुरालाई मात्र लिएर अगाडि बढ्या होइन। भगवान् बुद्धले सिद्धार्थ कुमार भएको बेलामा जुन सारस जुन चरालाई मारेर खसालेका थिए त्यसको शब्द के छ भने क्रौञ्च भन्ने छ, क्रौञ्च। त्यसैलाई व्याख्या गर्ने बेलामा राजहंस भनिएको कारण छ। अब धेरै कुरा हामीले खोज्न बाँकी छन्,
महाकवि कालिदासले के उहाँकै कुरा हेर्दै जाने भने उहाँले एउटा घटनामा एउटा एक जोडी सारस नाच्दै गरिराखे थियो अनि एउटा ब्यादाले गएर बाणले त्यो लुग्नीलाई मारिदिएछ। मारेपछि श्रीमती सारस चाहिँ त्यो आइमी बिचरा वरिपरि फिमेल चाहिँ चिच्याउँदै चिच्याउँदै यसरी कुदिरहेछ। त्यो देखेर उहाँले उद्गार एउटा सिर्जना गर्नुभएछ, कणञ्चमाथि कविता लेख्नु भएको छ आँसु कवि भएर, र उहाँले त्यो पापी मनलाई धिक्कार्नु भएछ जसले चाहिँ यसरी यो सुन्दर शान्तिको बाहकलाई मारेर तिमीले के पायौ भनेर। महोत्सवको औपचारिक कार्यक्रममा लुम्बिनी सांस्कृतिक नगरपालिकाले सारस संरक्षणको लागि पहल गर्दै गत वर्ष सारसलाई नगर पक्षी घोषणा गरेको जानकारी गराउनुभयो। सारस संरक्षण र प्रचार प्रसार गरी जनमानसमा चेतना फैलाउने उद्देश्यले आयोजित महोत्सवको अवसर पारेर शान्तिका लागि सारस संरक्षण विषयमा निबन्ध प्रतियोगिता र चित्रकला प्रतियोगिता आयोजना गरिएकोमा प्रथम, द्वितीय र तृतीय हुनेहरूलाई पुरस्कार वितरण गरिएको थियो। चन्द्रशेखर हरिजन, श्री मधुमनि मावि, करुणा गर्ल्स स्कुलका शर्मिला हरिजन, सारसलाई भगवान बुद्धको प्रिय पक्षीको रूपमा पनि लिइन्छ। सारस भगवान बुद्धको जन्मभूमि लुम्बिनी रहेको रूपन्देही, कपिलवस्तु, नवलपरासी जिल्लामा सबैभन्दा बढी पाइन्छ।